म पद्मसेना साक्य। जन्मिएको ठाउँ चाहिँ जोरगनेश होमबाल हो, पछि क्षेत्रपाटीमा सरिएको हो। मेरा बाबु रत्नमान साक्य अलि एजुकेटेड नै हुनुहुन्छ। मेरो आमा मोतीमाया साक्य, अब पहिलेको त पढ्ने त छँदै छैन, पढाइ छैन उहाँको, अब घरेलु काममा साह्रै नै सिपालु हुनुहुन्थ्यो। अनि फ्यामिली अलिकति त्यस बेलाको, अब 1941 मेरो जन्म भएको भनेपछि झन्डै झन्डै 82-83 वर्ष भएँ म अहिलेको त्यसमा। अब तैपनि अहिले शारीरिक रूपमा केही स्थिरता आयो त त्यो छँदै छ, तर मानसिक रूपमा आफ्नो चाहना, आफ्नो डिजायर, काम गर्ने शक्ति, विल पावर, त्यो चाहिँ मैले कायम नै गरेको छु जस्तो लाग्छ। बुवा अलि पढाइ लेखाइमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो, विशेष गरेर बुवाका साथीहरूले छोरीलाई पनि पढाउनु पर्छ भनेर कन्या मन्दिर हाई स्कुल मेरो घर अगाडि नै हो, त्यहाँ 5 क्लासमा पढ्न गऱ्यो। त्यस बेला पढाइ त्यति महँगो थिएन, पढाउन नसक्ने पनि छैन, एउटा चाहिँ सक्षम परिवारले पढाउन सकिन्छ। पढाइमा त्यस्तो एक्सपेन्सिभ अहिले जस्तो हजारौँ हजार पढाउ खर्च गर्नुपर्ने त्यो बेला होइन। अब पढाइमा राखिदिएपछि के पढ्छ के गर्छ भन्ने चिन्ता पनि आमा बाबालाई छैन, पढ्दै गयो, गर्दै गएँ। त्यो कन्या मन्दिरबाट एसएलसी पास गरेँ, पद्मकन्या फ्री एजुकेसन नै, महिलाहरूलाई फ्री, छोरी बेटीलाई फ्री एजुकेसनमा पढ्यौँ। अब त्यसमा पनि खर्च भएन, युनिभर्सिटीमा पनि 1 इयर त खर्च भएन, एक पछिको वर्षमा 10 रुपियाँ तिरेको मैले। पद्मकन्याबाट आइए बिए गरेँ, आइए त पटना युनिभर्सिटीले जाँच लिन्थ्यो, यहाँ जाँच दिने पटना युनिभर्सिटीले जाँच लिने, त्यसमा पढेँ। बिए यहीँ पढ्यो, एमए यहीँ पढ्यो, अनि त त्रिभुवन विश्वविद्यालय विद्यालय संकाय त त्यहाँ छ नि, मास्टर डिग्री त जम्मै कीर्तिपुर। अनि पढ्दै जाँदा गर्दै जाँदा कहीँ कहीँ तालिमहरू, यो रिसर्चका तालिमहरू, म्यानेजमेन्टका तालिमहरू खेडाबाट गर्ने गर्थ्यो, लिन्थेँ। अनि अरू प्रशासकीय तालिमहरू पनि त्रिभुवन विश्वविद्यालयबाट जति निकासा गऱ्यो गर्दै गर्थेँ। पढाइसकिँदा साथ त अब प्रशासनको काम गर्ने कि डेभलपमेन्ट काममा जाने कि वो पढाउने काममा जाने कि यो सबै कुरा आयो साथी भाइहरू बिच पनि, अनि जे छ खाली छ त्यसमा। अनि त्यही कुराको सन्दर्भमा भक्तपुर क्याम्पसमा इकोनोमिक्सको पढाइ अहिले टिचर लेक्चरर खाली छ भनेर भनेको हुनाले एकचोटि गएर हेरौँ त मैले पढाउन सक्छु कि सक्दिनँ, मेरो वाक शक्ति त्यति छ कि छैन त्यो पनि हेर्नु पऱ्यो भनेर भक्तपुर क्याम्पस गएँ। स्टुडेन्ट र टिचरको संलग्नता एकदम महत्त्वपूर्ण छ। अब यसमा चाहिँ दुवैको छलफल र डिस्कसबाट एउटा थ्योरिटिकल क्लास मात्रै नभइकन प्र्याक्टिकलमा पनि जानु पर्दो रहेछ भन्ने भान मलाई भयो, र त्यही कुरा विद्यार्थीहरूसँग हामी प्र्याक्टिकली पनि देशको अवस्था, देशको स्थिति, परिस्थितिमा पनि आर्थिक परिस्थिति कस्तो छ, कसको के स्थान छ भन्ने कुरा गरौँ है भनेर भन्दा विद्यार्थी मानेपछि मैले सक्छु जस्तो लाग्यो। भक्तपुर क्याम्पसमा म कति वर्ष भएँ बसेँ भन्दाखेरि 10 वर्ष बसेँ क्याम्पस। त्यहाँबाट स्टार्ट गरेँ, 4 वर्षपछि नयाँ शिक्षा नीति लागू भयो, प्राइभेट क्याम्पस थियो पहिले, नयाँ शिक्षा नीति लागू भएपछि सबै क्याम्पस त्रिभुवन विश्वविद्यालय अन्तर्गत नै आए, अब त्यही कारणै स्टाफ हुनु लागे। म पनि त्रिभुवन विश्वविद्यालयको लेक्चररमा मैले एपोइन्टमेन्ट पाएँ मैले पनि। त्यसपछि सूर्यबहादुर साके भाइसान्तर हुनुभएको थियो, अनि भक्तपुर क्याम्पसमा को क्याम्पस चिफ हुने, अलि राम्रो क्याम्पसमा क्याम्पस चिफ हुनु पऱ्यो भन्ने कुरा भयो। अनि पहिले अर्कै क्याम्पस चिफहरू हुनुहुन्थ्यो, अनि मलाई अहिलेसम्म भक्तपुर क्याम्पसमा मैले क्याम्पस चिफ भएको छैन, क्याम्पस चिफ हामी चाहिँ पद्मसेना साक्यलाई नै राख्ने होला भन्ने चाहिँ क्याम्पसबाट गयो, म क्याम्पस चिफ भएँ मैले क्याम्पस चिफ। पढाइमा पढाउनेमा पनि मैले राम्रै रिजल्ट पाएँ, साथीहरूसँग मिलनसारको कुरा,
साथीहरूसँग छलफल गर्ने बारेमा, डिस्कस गर्ने बारेमा, आफ्नो तर्क दिने बारेमा पनि एउटा चाहिँ सहभागीपूर्ण वातावरणमा गर्न सक्छु जस्तो मलाई लागेर गरे पनि राम्रो पनि भयो। त्रिभुवन विश्वविद्यालयले रत्न राज्यलक्ष्मी क्याम्पसमा क्याम्पस चिप हुन जानु पढाउँछौ तिमीलाई भने म आरआर क्याम्पसमा त जान्न सर भाइस चान्सलरलाई नि जान्न सर यो 75 जिल्लाको चाहिँ मान्छेहरू पढ्ने यो उत्ताउलो क्याम्पस त्यसमा म कन्ट्रोल गर्न सक्दिनँ म जान्न होला सर होइन तिमी नै जानुपर्छ। अब त्यस बेलाको उहाँको सब्स्टिट्युट मलाई पठाउनु लागेको हडताल त जहिले पनि हडताल पनि जहिले पनि के न के कुरामा लफडा उठाउने त्यो क्याम्पसको रूपमा थियो क्याम्पसका विद्यार्थी सङ्ख्या पनि थियो अरे अनि मलाई फकायो अनि यसो हेर सो के होला र मलाई मार्दैन काट्दैन के गर्न सके होला यिनीहरूले हरे चाहिँ झगडा गर्न आउने होला म पनि तिनीहरूको साथसाथै त्यही जवाब दिउँला भने जस्तो लागेर गएँ। क्याम्पस त विचित्रको रहेछ गएको कोही विद्यार्थी सुतिर कोही विद्यार्थी क्याम्पस चिप नयाँ आयो भनेर ताली पड्काउँ भनेर दौडी दौडी आयो भक्तपुर क्याम्पसको वातावरण त्यो क्याम्पसको वातावरण हेर्दाखेरि मलाई छक्क पऱ्यो। सबैलाई नमस्कार गरेर म आएँ कुर्सीमा बसु कुर्सीमा बसु हडताल त केही चित्त बुझेन भने हडताल तुरन्त गर्ने क्याम्पसको वातावरणलाई सकेसम्म क्लियर गरेँ अनि एक्लै क्याम्पस चिप त्योसँग फेस गर्नुपर्दा फेस पनि गरियो विद्यार्थी छलफल गर्ने भनेर विद्यार्थी पनि बसेका थिए टिचर्सहरू पनि थिए मुखमा मुसो जल्ने भन्छ नि मुसो जल्ने अब आज क्याम्पस चिपलाई मलाई मुसो जल्ने भनेर राखेको कार्यक्रम रहेछ म अगाडि थिएँ अनि हेर तिमीहरूलाई भन्छु म एउटा कुरा भन्छु तिमीहरूले हो होइन तिम्रो ल क्याम्पस छ ल क्याम्पसका साथीहरू छन् दैतिक शिक्षा दिने बाल्मिकी छ म महिला हो महिलालाई तिमीहरूले हातपात गर्नु र मुसो दल्न पाइँदैन अर्को अपराध हुन्छ यसमा अर्कै मुद्दा लाग्छ त्यो सम्झनु है भनेर भनेको थिएँ अनि महिला छात्रा छात्राहरूलाई अगाडि ल्याएर मसिली छ्याप्ट्यौ न उसलाई मसिली छ्याप्ट्यौ न छ्याप न छ्यापो भन्छ त्यो केटीहरू किन डरायो किन गर्न सकेन टक्क बसिएको बसेमा मलाई त छ्याप्न सकेन तिनीहरूले अनि रत्न राज्यको त स्ट्याच्यु छ त्यहाँ स्ट्याच्यु आवरण गर्न आउँदाखेरि किङ वीरेन्द्रले यहाँ क्याम्प र त्यो पत्रकारिताको पढाइ हुन्छ भनेर सोधेको रहेछ नरेन्द्र बहादुर सरलाई त्यही ओतपोतमा हतार हतारमा अध्ययन नै नपुर्याइ क्याम्पस रत्न राज्यलक्ष्मीमा कि त्यो जर्नालिजमको सब्जेक्ट राखिएको रहेछ अनि जर्नालिजमको सब्जेक्टमा कुन न कुनै मूल्य छ कुनै मान्यता छ जर्नालिजम के हो भन्ने पनि कसैलाई थाहा छैन कुनै सब्जेक्टमा धेरै विद्यार्थी भयो फुल भयो तिनीहरूलाई स्थान दिन सकेन भने जर्नालिजममा जाऊ भनेर पठाउने अनि जर्नालिजममा जाऊ जर्नालिजम त यस्तो किसिमको खोक्रो सब्जेक्ट जो नअटाएका कुनै सब्जेक्टमा नअटाएकालाई ऊ होलमा फाल्ने चाहिँ सब्जेक्ट त्यो किसिमबाट डेभलप भइरहेको थियो म त्यहाँ जहाँ पुग्दाखेरि अनि केही भएन त अनि को विषय समिति छैन हाम्रो यहाँ विषय समिति छ विषय समिति पनि एक्टिभ भएन अनि त्यसपछि चाहिँ विषय समितिको मिटिङ डाकेर अब के गर्नुपर्ने हो त यो क्याम्पसलाई चाहिँ यसलाई त उठाउनु पऱ्यो यो के पत्रकारिता यसरी लथालिङ्ग पार्नु भएन यो चाहिँ एउटा होलो सब्जेक्टमा रूपमा चाहिँ डेभलप गराउनु भएन भनेर विषय समितिमा छलफल गर्दा कोर्सको परिमार्जन भयो कोर्स अफ त्यस बेला सर्टिफिकेट लेभलसम्म मात्रै थिए अनि त्यसपछि चाहिँ यसलाई अलिकति बढाउनु पऱ्यो वृद्धि गर्नु पऱ्यो विकास गर्नु पऱ्यो भनेर युनेस्कोसँग पनि सम्बन्ध राखेर अलिकति यसलाई मास एजुकेसनमा जाने फोटो जर्नालिजममा पनि जाने भनेर युनेस्कोबाट केही सब्जेक्ट लिएर कसैका नेपालमा फिरियो भनेपछि त्यस बेला खुब मान्छेहरूले रुचाउने फिल्म हेर्न जाने रातभरभरि त्यस्तो भिडियोको ठुलो डिमान्ड थियो त्यस बेला रत्न राज्यलक्ष्मी के युनेस्को सहयोगबाट हङकङमा पठाएर क्यामरा फोटो जर्नलिजमको लागि प्रोफेसनल क्यामराहरू 3-4 भिडियो एन्टिना सुन्त्याएको त्यसपछि जर्नलिजम पपुलर भयो धेरै जर्नलिजममा भर्ना हुने भनेर आए
1979 जस्तो लाग्छ, राज्यले के माग्यो भन्दाखेरि जर्नलिस्टहरूको सर्टिफिकेट मागे। जर्नलिस्ट त यस्तो पेसा भयो, हामी कहाँ पनि खोक्रो, यस्तो पेसा भयो, काम भएन भने के काम गर्ने त, पत्रकार पत्रकारिता। त्यसमा आयो, वास्तवमा त्यस्तो ठुलो गहन विषय गहन हुनुपर्ने मूल्य मान्यता यसको चाहिँ हुनुपर्ने ठुलो भूमिका भएको यस्तो विषयवस्तुलाई एउटा होलको रूपमा राखियो र फालेर राख्ने होलको रूपमा राख्यो। अनि त्यसपछि यो सर्टिफिकेट मागेपछि त सर्टिफिकेट त कहाँबाट पाउने, आरआर क्याम्पसबाट मात्रै दिने होला। हाम्रो आउँदा तिमीहरूले 2 वर्ष पढाएको छ या त, यो त 2 वर्षको कोर्स हो, सर्टिफिकेट लेभल 2 वर्षको कोर्स हो, कोर्स पढ्नु पऱ्यो, भर्ना हुनु पऱ्यो, भर्ना हुनु जर्नलिजम पढ्नुहोस् अनि सर्टिफिकेटसम्म पढेको हामी सर्टिफाई गरौँला भन्ने चाहिँ कुरा भयो। भन्दाखेरि तिनीहरू चाहिँ सुटेबल नै भएर त्यो कोर्स अफिस चाहिँ अब एक्सपिरियन्स पनि अलिअलि भएको जर्नलिस्ट भइसकेकाहरू सर्टिफिकेट पनि चाहियो भनेपछि नपाउने के गर्ने त, हामीलाई के गर्ने, हामीलाई केही हुनु पऱ्यो भन्ने पनि आयो। अनि त्यही विषय समितिमा छलफल पनि भयो, हामीले सर्ट कोर्स निकाल्न सक्छौँ त भन्ने कुरा भयो। सर्ट कोर्स निकाल्दै हो भने अब स्वीकृति चाहिँ युनिभर्सिटीबाट लिनु पऱ्यो, त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर कहाँ गएँ। यो सर्ट कोर्स हामीले के आधारमा कुन आधारमा सुरु गर्ने, अरूले पनि त्यस्तै सर्ट कोर्स केमा देऊ केमा देऊ भनेर भन्न आउला, हामीले दिन सक्छौँ? यो त युनिभर्सिटीको आफ्नै नियम छ, आफ्नै मेथोलोजी छ, आफ्नै नीति नियममा बस्नुपर्ने युनिभर्सिटीले तिम्रो सर्ट कोर्सलाई मान्यता दिन सकिँदैन भनेपछि अब के गर्ने त, गर्ने के गर्ने के भनेपछि हामीले सर्ट कोर्स त गरौँ, यो प्र्याक्टिकल र थ्योरी दुइटै मिलाएर मोर चाहिँ लेटेस्ट बेस्ट अन प्र्याक्टिकल साइड, प्र्याक्टिकल साइडमा उहाँहरूको शिक्षालाई पनि पेसालाई पनि राम्रो हुन्छ, शिक्षा वर्धक पनि हुन्छ, ज्ञान वर्धक पनि हुन्छ, उहाँहरूलाई धेरै यसबाट चाहिँ फलिफाप हुन्छ, धेरै जसो पत्रकारितालाई फलिफाप हुन्छ, हाम्रो विद्यार्थीलाई पनि फलिफाप हुने होला भनेर हामीले डिस्कस गऱ्यौँ। धेरै मिटिङ बस्यौँ हामीले आरआर क्याम्पसमा। अनि त्यसपछि अब हामीले छुट्टै खोलौँ त, छुट्टै खोलौँ, छुट्टै खोल्नलाई मुखले पो खोल्ने भने के चाहिन्छ त, खोल्नलाई खोल्ने मात्रै होइन, खोल्नेलाई माथि लानु पनि पर्यो, खोल्नेलाई सफल पार्नु पनि पर्यो, सफल पार्नलाई के चाहिन्छ ती कुरामा चाहिँ हामीले विषय त्यो विषयमा चाहिँ छलफल गर्नु पर्यो। सर्वप्रथम त केही नभए तापनि अलि धन त चाहियो चाहियो, रत्न राज्यमा जन्मिएको हो एनपिआई। म क्याम्पस चिफ भएर रत्न राज्य लक्ष्मीमा मैले स्थान दिएको हुनाले यो एनपिआईको जन्म हुन सक्यो, होइन भने स्थानको अभाव थियो, कहाँ गर्ने के गर्ने, पैसाको अभाव थियो, स्थानको अभाव थियो, आफूले गर्छु मात्रै भनेर होइन, धेरै कुराहरूलाई मिलाउनु पर्ने भएको हुनाले धेरै नै गाह्रो थियो। अनि 2 कोठा दिएको थिएँ मैले, म क्याम्पस रौन्जेल त्यो 10 महिनाको कोर्स रत्न राज्यलक्ष्मी क्याम्पसमा इभिनिङमा राम्रोसित चलाएको थियो, धेरै नै राम्रोसित चलाएको थियो, धेरै त्यसमा पनि लाभान्वित भएका थिए, फलदायी भएको थियो। इन्जिनियर डक्टरहरू पनि त्यो 10 महिनाको कोर्स इभिनिङ भएको हुनाले एटेन्ड गर्न आएका। सुरु गर्दा युनिभर्सिटीमा गएर हामीलाई रजिस्टर मात्रै गर्नु दियो सर्ट कोर्स स्टार्ट गर्नलाई भनेर भन्नु जाँदा पनि गाली पाएँ। अनि कहाँ जाने भनेर भन्दा शिक्षा मन्त्रालय अन्तर्गत रजिस्टर गरे, शिक्षा मन्त्रालय, अनि शिक्षा मन्त्रालय अनि पछि आएर एउटा एनजिओको रूपमा जिल्ला प्रशासन गएर यो चाहिँ सुरु भयो। अब यो सुरु भयो, कोर्स पनि सुरु भयो। मेरो राज्यलक्ष्मीको टर्म त 3 वर्ष 4 वर्ष मात्रै हो, अनि टर्म सकेपछि अर्को क्याम्पस चिफले दिएला नदिएला स्थान, त्यो त क्याम्पस चिफमा भर पर्छ। अब के गरौँ भन्ने सल्लाह हुँदाखेरि अनि यता बौरमलमा पछि त सबै सेट मिलाउनु पऱ्यो, अनि त्यो सेट मिलाउनु परे तापनि एनपिआईले धेरै नै काम गरे, लोस पनि अर्कै थियो, जागर पनि हाम्रा
यो जर्नालिस्ट भनेको सिनियर जर्नालिस्टहरूले जे गर्न पनि तयार थियो ल, तर यो एनपिआईलाई बढाउँ ल, यसलाई चाहिँ सफल पार्नु सक्यो, यो कोर्स 10 महिने कोर्स सफल पार्नु सक्यो भने जर्नलिज्ममा ठुलो योगदान हाम्रो पनि हुन्छ, देशलाई पनि राम्रो हुन्छ भन्ने कुरा भयो र एनपिआईको जन्म भयो। आरआरमा सर्टिफिकेट कोर्स पछि डिप्लोमा कोर्स ल्याएँ आफ्नै पालामा, डिप्लोमाको कोर्स बिएको कोर्स पनि आयो, अहिले मास्टर डिग्री पनि आयो, मास कम्युनिकेसनको स्कुल अफ जर्नलिज्म खोल्ने भनेर त्यति पनि लागेको, अनि क्याम्पसिपको टर्म पनि सक्यो। त्योतिर अब म पेसाले त पत्रकारिता पनि होइन, मेरो पेसा पत्रकारिता पनि होइन, पत्रकारितामा मैले जति सक्यो त्यति सहयोग र योगदान दिएको मात्रै हो, किन भन्दाखेरि मलाई लाग्छ पत्रकारिताको भूमिका ठुलो छ, पत्रकारिता स्वच्छ र स्वच्छन्द भयो भने देश विकास हुनलाई सजिलो हुन्छ। अनि त्रिभुवन विश्वविद्यालयको प्रशासनमा पनि केही महिना बसेँ, अनि मलाई त प्रशासनमा बस्दाखेरि दिक्क लाग्यो, पढाइमा नै बस्छु भनेर आरआर क्याम्पसमै बसेँ, क्याम्पस चिफको रूपमा होइन शिक्षकको रूपमा। अब बोर्डमा बसेँ, नीति नियमको कुरा गर्थ्यो, ट्रेनिङ स्रेनिङ सञ्चालनमा अब्जर्भर गर्थेँ, म जम्मा जम्मै गरेर 10 वर्ष क्याम्पस चिफ भएँ। क्याम्पस चिफ सकेपछि 1 वर्ष पढाएँ, रिटायरमेन्ट भयो, मैले रिटायरमेन्ट लिएँ, हामी बोलेन भने को भन्थे, सबै चुप लाग्ने नै भयो भनेर। हामीले महिला सम्बन्धी काम गरौँ, महिलाको स्ट्याटसबारे बुझौँ, महिलालाई के गर्न सकिन्छ, के गरिरहेछ अहिलेको महिलाको स्ट्याटस, महिलालाई गर्न सक्ने महिला को हो भन्ने चाहिँ ज्ञान नै छैन, जेन्डर ग्याप त्यसैले ठुलो ठुलो भएर गएको छ, त्यसमा लागो भनेर भने 1975 इन्टरनेसनल वुमेन इयर्स नेपालमा मनाइयो, पूर्व बरामार्नी ऐश्वर्यको नेतृत्वमा मनाइयो। त्यस बेला महिलाहरूको सम्बन्धी 3 किताब सेडा त्रिभुवन विश्वविद्यालयको सेडाबाट निस्क्यो, स्ट्याटस अफ वुमेनको भोल्युम 1, 2, 3, त्यसमा महिलाको गतिविधि अलिअलि वर्णन थियो। त्यति बाहेक महिला सम्बन्धी महिलाको हो त महिलाको तथ्याङ्क कहीँ लाइब्रेरीमा छैन, कहीँ पुस्तकालयमा पनि छैन, कसैलाई थाहा नै छैन। र महिलाको वर्णन दिनु पऱ्यो भने आमा पान्छामा हुन्छन्, आमा लुगा धोइरहनुहुन्छ, आमाले चाहिँ स्याहार सुसार तेल सिराछ, भाँडा माझिरा, त्यस्ता मात्रै के मैले यसैमा मात्रै सीमित हो त, अरू गर्न सकिँदैन त भन्ने कुरामा अलिकति जहिले पनि विचार आइरहने के, त्यो विचारले गर्दाखेरि अब डेभलपमेन्ट वर्कतिर म जान्छु, महिलाले के गर्न सकिन्छ भन्नेतिर पनि डेभलपमेन्ट वर्कमा आउँछ, अनि महिलाले गर्न सक्ने कार्यकलापलाई पनि अघि बढाउँछ भनेर म आएँ सेन्टर फर वुमेन एन्ड डेभलपमेन्टमा। त्यहाँ पनि 10 महिनाको जर्नलिज्म मास कम्युनिकेसन विथ जेन्डर भनेर प्रेस इन्स्टिच्युटसँगकै सहभागी कोलाबोरेसनमा खोलेँ, त्यहाँ पनि थुप्रैलाई क्लास लिनमा क्लासमा बस्नमा मैले रिक्वेस्ट गरेर राखेँ। सिडब्लुडीमा पनि डेभलपमेन्ट वर्कमा म सिडब्लुडी आएँ, सिडब्लुडीको एजुकेटिभ डाइरेक्टर भएर काम गरेँ, त्यहाँ पनि पत्रकारिताको क्लास खोलेँ, 10 महिना थिएन, त्यहाँबाट पनि विद्यार्थी उत्पादन भयो, पत्रकारिताका विद्यार्थीहरू धेरैले बेसिक नलेज पाएँ, 10 महिनामा त पत्रकारिता हुन्छ हुँदैन त्यो मलाई थाहा छैन, हुँदैन भने थाहा छ, त्यो चाहिँ प्र्याक्टिकल कोर्स थ्योरिटिकलको बेस बनाउनलाई मात्रै हो, त्यो सबैले बेस बनाउन पाएँ, बेस बनाएर प्रगति भनेको डेभलपमेन्ट भनेको बेस भएपछि त्यसलाई हिँड्ने बाटो हो नि। सिडब्लुडीमा 2-3 वर्ष भयो सिडब्लुडीमा बसेँ, अनि त्यसपछि मानसी जन्म, अब अहिलेसम्म मानसीमै अध्यक्ष छु, अहिलेसम्म मानसीलाई नै दोहोऱ्याएर लगिरहेको छु। अब मानसी 1991 जन्म भयo, त्यो पनि सिडब्लुडीमै बसेर जन्मिएको हो, पहिले त सिडब्लुडीसँगै कोलाबोरेसन गरेर जन्म भएको हो, पछि छुटिएको हो, रिसर्च भनेको रिसर्च हो, हामीले डकुमेन्टेसन सेन्टर पनि बनाइसक्यौँ, अब यो पनि एउटा लोकप्रिय नै भइसक्यो, रिसर्चमा पनि हामी अगाडि आइसक्यौँ, अब धेरैलाई हामीले पत्याइसक्यो,
अब यसलाई फेरि अर्को सिपमुलुक काम भनेर गाभिनु चाहिँ फेरि हामी आफ्नो एउटा चाहिँ फोकसबाट अर्को फोकसमा जाने हुन्छ कि बर यसलाई अर्कै संस्था गरेर लाने हो कि भन्ने कुरा भयो। अब अर्कै संस्था लाने भनेपछि मानसिया नेचर नमिलेकोले अब यसलाई अर्कै डेभलपमेन्ट वर्कतिर लानलाई त अर्कै संस्था हुनु पऱ्यो, प्र्याक्टिकल वर्कलाई अर्कै हुनु पऱ्यो। सिधवनीलाई प्योरली रिसर्च सेन्टर, डकुमेन्टेसन सेन्टर, महिला फोकस मात्रै बनाऊ। क्याम्पस सिप हुँदाखेरि गोर्खा दक्षिण बाबु पाएको थिएँ, शिक्षा दिवसको पुरस्कार पनि पाएको थिएँ त्रिभुवन विश्वविद्यालयबाट, सामाजिक सेवा पुरस्कार यो गाउँ फर्कोको अभियानमा त्यो पुरस्कार पनि पाएँ। मैले बिहा नगरेको, म अनम्यारिड, त्यसकारण मेरो केटाकेटी भनेकै मेरो संस्था हो, यही नै मेरो काम नै हो, त्यही हो, त्यसैमा संलग्न छु, अहिलेसम्म पनि संलग्न हुँदैछु, अब अन्त्यसम्म पनि म यही हुने होला, म संलग्न हुने होला। बिए किन गर्यो किन गरिएन भन्ने कुरा एउटा दिलचस्पी पनि भएन, एउटा काममा लागेपछि काममा लागिदो रहेछ कि। अब त्यसमा चाहिँ बिहे गर्ने परिवार थान्ने भने त्यो चाहिँ कता जान्छ कता जान्छ, आफ्नै विरुद्धको ठुलो विद्रोह भन्दा पनि आफैले आफैलाई बनाउने काम हो यो, आत्मविश्वास बढाउने काम हो, आत्मसम्मान बढाउने काम हो। पहिले बानसीमा काम गर्दा म आरआर क्याम्पसमा पनि इन्भल्भमेन्ट नै थियो, मैले रिजाइन गरेका थिएन, पढाउने काम हुन्थ्यो, अब पढाउनेको लागि प्रिपरेसन हुनु पर्थ्यो, बिहानको पढाइ छ, अनि यही मानसिकमा आयो। अब संस्था खोल्नु सजिलो छ, संस्थालाई बचाउनु धेरै गाह्रो, मानसिकमा पनि धेरै आरोह अवरोह नआएको होइन, मानसिकलाई चिनाउनै थियो। सिडब्ल्युडीबाट प्र्याक्टिकल वर्कको लागि, डेभलपमेन्ट वर्कको लागि मानसिकलाई अलगै दर्ता गराइयो, त्यसको भिजन मिसनमा त काममा आउनु पऱ्यो, अब्जेक्टिभमा त आउनु पऱ्यो। भन्दाखेरि के त तिम्रो अब्जेक्टिभ के त भन्दाखेरि महिला फोकस हो, त्यो महिला फोकस हो, को महिला फोकस हो त्यो कुरा पनि आउँछ। आजकल त मेरो ध्यान नै के छ भन्दाखेरि अब यो उद्यम र उद्यमशीलतालाई कसरी अगाडि बढाउने, यसलाई कुन रूपमा फोकस गर्ने, लोकल्ली फोकस गर्ने अथवा इन्टरनेसनल फोकस गर्ने, यतिसम्म स्किललाई बाँची ल्याएर इन्टरनेसनल्ली रिनाउन गरिसकेपछि अहिले यसलाई बन्द गर्ने कुरा भने होइन भन्नेमा चाहिँ हामी सतर्क छौँ। त्यहीमा कुरा भएर एउटा आउटलेट फेरि लोकललाई कन्ट्रिब्युसन गरौँ त, लोकलबाट के कन्ट्रिब्युसन हुन सकिन्छ, लोकल बायरलाई पनि हामीले ध्यान दिनुपर्छ। अहिलेसम्म अध्यक्ष छु, स्टाफहरूलाई आफ्नो जुनियरहरूलाई जम्मै पावर डेलिगेट एकैचोटि होइन, बिस्तारै बिस्तारै डेलिगेट गर्दैछु, सिकाउँदैछ तिनीहरूलाई। अब त्यो एउटा ग्याप पनि हामी कहाँ छ है, धेरै अर्गनाइजेसनको आफूले गऱ्यो गऱ्यो तक्क परेपछि अरू कोही छैन ग्याप ठ्याक्कु। अब मैले चाहिँ अहिले मेरा जुनियर स्टाफहरूलाई, म मुनिका सिनियर नै स्टाफ भइसकेँ, जुनियर स्टाफहरूलाई पनि आफ्नो गर्नुपर्ने कार्यमा चाहिँ उनीहरूले सक्ने जतिलाई डेलिगेट गर्दै, पावर डेलिगेट गर्दै आइरहेछु, र त्यसैले प्रशासकीय बर्डनमा कमै छ। अब म पोलिसीतिर मात्रै के गरे हुन्छ, के भए हुन्छ, के नीति अप्नाउनेमा तिर जान्छु, र त्यही अनुरोध कसैसँग कुरा गर्नु पऱ्यो भने कुरा गर्छु, छलफल गर्नु पऱ्यो भने छलफल गर्नेमा जान्छु। मलाई अलिकति साहित्यतिर पनि मेरो ध्यान जान्छ, कविता पढ्न, कथाहरू पढ्न, उपन्यास पढ्न, त्यो पनि मन लाग्छ, कहिलेकाहीँ मेरो समय त्यसैमा पनि बित्छ, कसै कसैको आत्म वर्णन पढ्न पनि मलाई मन लाग्छ। अब त्यो पढाइमा अलिकति अलिकति टाइम मेरो सोख हो, अनि अलिअलि पेपर पढ्नु चाहिँ मलाई मन लाग्छ, गीतमा पनि मलाई सोख छ, तर आफूले गर्न नसके तापनि गीत सुन्नमा मलाई असाध्यै सोख छ। विदेश भ्रमण मैले धेरै गरेँ, अमेरिका गएँ, युके गएँ, बेल्जियम गएँ, नेदरल्यान्ड गएँ, इटली गएँ, कोरिया गएँ, जापान गएँ, कति कति भन्ने चाहिँ थाहा छैन, साउथ इस्ट एसिया जम्मै घुमेँ,
युरोपियन कन्ट्रीमा त अलि लिमिटेड भयो, चाइना पनि गएँ, इन्टरनेसनल लेभलमा पनि मानिसले ख्याति पाए। यी सबै कुरालाई सँगालेर कसरी जाने भने चिन्तन मनन गर्न मन पर्छ। मैले पहिले हेर्दाखेरि त पत्रकारिता भनेको धराभावी लेख्ने हो जस्तो लाग्छ कि, किनभने भन्दाखेरि पत्रकारितामा ल पत्रकारिता के हुन्छ त लेखन कस्तो हुन्छ थाहा पाउन भनेर विद्यार्थीलाई त्यो पाठ दिएर लेख्न लगाएको त मलाई बेसमारी गाली गरेर लेख, अनि के पत्रकारिता भनेको गाली मात्रै हो कि अरू पनि हो भनेर पत्रकारिता लालदेव सराईलाई सोधेँ, अनि यसलाई येलो जर्नलिजम भन्छ, यो चाहिँ रिस र रागमा गर्ने पत्रकारिता भनेको त्यो हो, तथ्य र सत्य बुझ्ने भनेको पत्रकारिता। विद्यार्थीले टिचरलाई रेस्पेक्टै गर्दैन भने म कुर्सीमा बस्छु, हरेक सोफामा बस्ने चाहिँ विद्यार्थी हुन्छ, टिचर चाहिँ स्ट्यान्ड बाई अनि सहनै नसक्ने हुन्छ, कहिलेकाहीँ त गाली गर्छ। एनपिआईमा इन्भल्भमेन्ट भएँ, आफैले जर्नलिजम कोर्स सुरु गरेँ, आरआर क्याम्पसलाई एक्सचेन्ज त्यो खालि न्युजमा मात्रै सीमित नगरिकन अरू विषयवस्तुलाई पनि सँगाल्ने, रेडियो जर्नलिजम पनि गर्ने सर, साथसाथै फोटो जर्नलिजम पनि गर्ने, फोटो जर्नलिजमबाट त मलाई अहिले पनि त्यो जर्नलिजमको छाप मलाई अहिलेसम्म पनि छ, फोटोको बारेमा केही बारेमा लेख्नु नै पर्छ, यो चाहिँ पत्रकारितामा हुनुपर्ने गुण, मैले सिकेको गुण। महिला पत्रकारितामा जानुहुन्छ हुँदैन भन्ने कुरा तिनीहरूले सम्झे बुझिए त्यही ठुलो कुरा हो, महिला जानुहुन्छ, महिलाले गर्न सकिन्छ, महिलाले गरेर देखाएको छ, यो महिलाको भाग पनि होइन पुरुषको भाग पनि होइन र सक्षम व्यक्तिको पेसा हो र पत्रकारिता विशुद्ध पत्रकारितामा जान सक्नुपर्छ, सत्य तथ्य पत्ता लगाउनुपर्छ, यसको गहन भूमिकालाई गहनतामा नै समावेश गरेर नीति नियम अनुसार अझ पत्रकारिताको के गुणहरू हो त्यो गुणलाई सँगालेर जानु भयो भने देश विकासलाई ठुलो योगदान हुन्छ जस्तो मलाई लाग्छ। महिलाले अलिकति महिलाको दृष्टिकोणले हेर्ने हो, पुरुषले हेर्दाखेरि पुरुषकै दृष्टिकोणले, अहिले पनि पुरुषले यो आफैले आत्मसात गर्न सकेको छैन महिला पुरुष इक्वल हो भन्ने, कतिले त गर्न सकेका छैन मुखले बोले पनि। मलाई अहिले महिलाहरू पत्रकारितामा निकै महिलाहरू अगाडि आएको खुसी लागेको, मैले चिने पनि नचिने पनि अहिले त धेरै महिलाहरू आए र धेरै महिलाहरूले अगाडि आएर पुरुष विज्ञहरूसँग पनि क्वेसन गरेर के हो त भन्ने बारेमा जानकारी दिएको पाउँछु, मलाई असाध्यै खुसी लाग्छ कि त्यो महिलाहरूको क्वेसन पनि गचिलो छ कि छैन म त्यो पनि निहालेर हेर्छु, क्वेसन पनि कुनै पुरुषले भन्दा कम क्वेसनको छैन। पत्रकारिताले चाहिँ परिवर्तन ल्याउने नै पत्रकारिता हो, ज्ञानमा परिवर्तन गरिरहेछ, सोचाइमा परिवर्तन आएको छ, सबभन्दा ठुलो सोचाइमा परिवर्तन हो, केही मात्रामा सोचाइमा पनि परिवर्तन आएको, जसले जे भन्छ त्यो लेखेपछि त्यो गरेपछि पैसा आउँछ, पैसा आएपछि पत्रकारिता म अहिले लेखिदिएँ, मैले लेखेर के भयो भनेर लेख्नेहरू पनि थोरै पाएँ, त्यो एउटा चाहिँ पत्रकारिताको नकारात्मक पक्ष हो। निष्ठावान पत्रकारले त देशलाई हेर्नु पर्यो, आफूलाई आफू मात्रै हेरेर भएन, हुन त उसको पनि फ्यामिली होला, उसको पनि परिवार होला, अब पत्रकारितालाई पनि पत्रकारलाई पनि मूल्य मान्यता दिनु पर्यो, उनलाई पनि स्थान दिनु पर्यो, ऊ पनि बाँच्ने हुनु पर्यो, पत्रकार पनि मर्नु भएन, तर पत्रकारले आफ्नो नैतिकतालाई गुमाउनु पनि हुँदैन, पत्रकारिताको नैतिकलाई गुमाउनु पनि हुँदैन, पत्रकारिता गर्नु राम्रो हो, पत्रकारितामा चाहिँ उसको स्किल के स्किल भन्दाखेरि लेख्ने कला पनि उसले सिकिन्छ, त्यो पनि एउटा उसलाई उपलब्धि हुने हुन्छ, अनि भाषा पनि राम्रो भएर जान्छ, यो पनि उसको कला वृद्धि हो, यी सबै सम्पूर्ण अवसरहरू पाउने भएको हुनाले पत्रिकामा लाग्न चाहनेलाई पत्रकारमा लाग्नु राम्रो हुन्छ, बेस हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु। तर पत्रकारिता गर्दा गर्दै आफू विचलित हुनु भएन, साँच्ची नै पत्रकार बन्नु पर्यो, निष्ठावान पत्रकार हुनु पर्यो, र पत्रकारितामा चाहिँ निष्ठावान पत्रकारिता भयो भने
त्यसको रिपिटेसन अर्कै हुन्छ।